वन्दे देवो महापति सद्गुरु वन्दे जगत्कारणं वन्दे पन्नभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्येषु शाङ्खभयनयं वन्दे मुकुन्दं प्रियं वन्दे भक्तजनं श्रियं च वदनं वन्दे शिवं शङ्करं वन्दे शिवं शङ्करम्। आदरणीय दर्शक महानुभावहरू नमस्कार। बृहस्पति ग्रह कमजोर हुँदा के हुन्छ, लक्षणहरू के हुन सक्छन्, परिणाम के हुन्छ, चन्द्र र लग्नमा बृहस्पति कस्तो छ, चन्द्र र लग्नको स्वामी कस्तो छ, बृहस्पति ग्रह शक्तिहीन हुँदा कसरी शक्तिशाली बनाउन सक्छौं, त्यसको बारेमा आज हामी चर्चा गर्नेछौं। हाम्रो ज्योतिष विज्ञान युट्युब च्यानल एस्ट्रोलोजी साइन्सलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि थिच्नुहोला। दर्शक महानुभावहरू, बृहस्पति ग्रह कमजोर हुँदा के हुन्छ? देवताका पनि देवता गुरु मानिन्छन् बृहस्पति। बृहस्पति ग्रहलाई शुभ ग्रह मानिन्छ। बृहस्पति ग्रह धनु मीन राशिको राशि स्वामी हुन्। कर्कटमा उच्च र मकर राशिमा नीच रहन्छ। बृहस्पतिलाई भाग्य कारक ग्रहको रूपमा लिइन्छ। यदि सो गृहमा छ भने दृष्टिमा बढी प्रभाव देखिन्छ बृहस्पतिको। आज हामी तपाईलाई बृहस्पतिको कमजोर हुँदा कस्तो प्रभाव हुन्छ र यो शक्तिशाली बनाउन हामीले कस्ता उपाय अपनायौं भने शक्तिशाली बन्छ, यसको विषयमा जानकारी दिनेछौं। कृपया भिडियो अन्तिम समयसम्म हेर्न नभुल्नुहोला। बृहस्पति ग्रह कमजोर हुँदा यस्ता लक्षणहरू देखिन्छन्। शिक्षा, ज्ञान, पढाइ, अध्यापन गर्ने तपाईको मन जाँदैन। लामो समयसम्म तपाईले पढ्न खोजे पनि तपाई पढ्न सक्नुहुन्न। धेरै लामो समयसम्म पढाएका कुराहरूलाई तपाईको दिमागमा राख्न सक्नुहुन्न, अर्थात् तपाईको मेमोरी पावर निकै कमजोर हुन्छ। बृहस्पति ग्रह कमजोर हुँदाखेरि कुनै विषयमा पनि तपाई राम्रोसँग बुझ्न पाउनुहुन्न। कुनै पनि विषयवस्तु सिक्ने कुरामा कमजोर हुनुहुन्छ। सामान्य रूपमा तपाईलाई बुझाउन सकिँदैन। तपाई थोरै बुझ्नुभयो भने धेरै बुझेको महसुस गर्नुहुन्छ। बृहस्पति ग्रह कमजोर भएका मानिसहरूले तपाई काल्पनिक जीवनमा रमाउने व्यक्ति हुनुहुन्छ। यदि तपाईको चन्द्रमा पनि गलत ठाउँमा छ भने दुईटैको शक्तिहीन हुन्छ, अर्थात् बृहस्पति पनि कमजोर र चन्द्रमा पनि कमजोर छ भने तपाईका शक्तिशाली ग्रहहरू हुँदैनन्। तपाई शक्तिहीन ग्रह कुण्डलीको रूपमा देखा पर्नुहुन्छ। बृहस्पति कमजोर छ भने शिक्षक, गुरु राम्रोसँग प्राप्त हुँदैन तपाईलाई। तपाईको बृहस्पति कमजोर हुँदा तपाईको नैतिकता पनि कमजोर हुन्छ। बृहस्पति बलहीन हुन्छ यदि चन्द्रमा पनि तपाईको कमजोर छ भने। बृहस्पति कमजोर भएका मानिसहरूले आफ्नो परिवार, समाज, टोलमा महिलाप्रति उनीहरूको व्यवहार नै फरक खालको हुन्छ। महिलाप्रति सोच्ने धारणा नै उनीहरूको खराब खालको हुन्छ। बृहस्पति कमजोर भएकै कारण उनीहरूमा अहंकार बढेको हुन्छ र उनीहरू सोच्छन् मेरै कारणले यो सब चलेको छ, मैले जति यो काम कसैले गरेकै छैन र गर्नै सक्दैन। अन्य व्यक्तिहरूलाई उनीहरूले सानो देख्छन्। अन्य व्यक्तिहरूमा उनीहरूले रिस राख्छन्। यदि बृहस्पति राशि कमजोर छ तपाईको भने। बृहस्पति ग्रह कमजोर हुँदा तपाईको जीवनमा कुनै न कुनै समस्या देखा परिरहेकै हुन्छ। तपाईको जिन्दगीभर समस्याले तपाईलाई सताउँदैन, छोडेकै हुँदैन, समस्या निरन्तर आइरहन्छ। तपाईले प्राप्त गर्न सक्ने परिणामहरूको तपाईलाई बारम्बार संवेदनशील बनाइरहेको हुन्छ। खराब ठाउँ वा खराब राशिमा हुँदा यो कमजोर परिणाम दिने हुन्छ बृहस्पति ग्रहले। तपाईलाई नकारात्मक मात्र त्यसमा दिइरहेको हुन्छ। बृहस्पति चन्द्र र लग्नको स्वामी तपाईको कुण्डलीमा छ भने त्यसमा निर्भर गर्छ। कमजोर या पीडित हुँदा शिक्षा वा ज्ञानमा निकै प्रभाव पर्छ।
बृहस्पति तपाईँको मेमोरी पावरमा विशेष स्थान राख्ने ग्रह हो। अर्थात् बृहस्पति देवताका पनि देवता मानिन्छ। बृहस्पतिको अध्ययनमा ध्यान जाँदैन, अर्थात् तपाईँले अध्ययन गर्न खोज्नुभएको विषयमा तपाईँको मन अन्यत्र गइरहेको हुन्छ। सामान्य भाषामा भन्दा पढाउन पनि तपाईँहरूलाई निकै गाह्रो हुन्छ, बुझ्न पनि निकै गाह्रो हुनुहुन्छ, तपाईँले जीवनमा सिक्न पर्ने कुराहरू पनि निकै गाह्रो गरी सिक्नुहुन्छ। अर्थात् सिक्नतर्फ तपाईँको ध्यान नै जाँदैन। बृहस्पति ग्रह कमजोर भएका मानिसहरूले जीवनमा अवास्तविक कल्पनाहरू निरन्तर गरिरहन्छ। चन्द्रमा हाम्रो ग्रहको मन मस्तिष्कको नियन्त्रण गर्ने ग्रह हो। यदि तपाईँको चन्द्रमा पनि गलत ठाउँमा छ भने तपाईँका ती मस्तिष्क इन्द्रियहरूलाई कसरी नियन्त्रण गर्ला? चन्द्रमा 1 नम्बर ग्रह मानिन्छ भने दोस्रोमा बृहस्पति, गुरु बृहस्पति दोस्रो मूल ग्रह मानिनुहुन्छ। यदि चन्द्रमाको बृहस्पतिलाई बल प्रदान गरेको छैन भने तपाईँको कुण्डली कुनै पनि बल बचेको हुँदैन, अर्थात् तपाईँको कुण्डलीमा कुनै पनि शक्ति सञ्चित भएको हुँदैन। यस्तो बेलामा नकारात्मक प्रभावको मात्र निकै बढेर जान्छ। ती व्यक्तिहरूले शिक्षा र ज्ञानलाई अर्थहीन सम्झन्छन् र आफ्नो जीवनमा कहिल्यै आवश्यकै पर्दैन भन्ने महसुस गर्छन् बृहस्पति ग्रह कमजोर भएका व्यक्तिहरूले। समाज र परिवारभित्रका महिलाप्रतिको उनीहरूको भावना नराम्रो हुन्छ। 1-2वटा किताब पढ्यो भने उनीहरूले संसारमा म मात्र धेरै पढेको छु, म मात्र धेरै जान्ने सुनेछु, अथवा मैले धेरै अध्ययन हासिल गरेर शिक्षा ज्ञान प्राप्त गरेको छु भन्ने अहमता बढेको हुन्छ। बृहस्पति हाम्रो इन्द्रियको नियन्त्रण गर्ने स्वामी ग्रह हो। यदि हाम्रो इन्द्रियले एक चिजको नियन्त्रण गर्न सकेन भने के होला? हामी 6 प्रकारका त्यस्ता इन्द्रियहरू नियन्त्रण गर्न सक्छौँ। यदि बृहस्पति ग्रह राम्रो भएन भने हामीले त्यस्ता ती इन्द्रियहरूलाई नियन्त्रण गर्न सक्दैनौँ। बृहस्पति धर्म ग्रह पनि हो। यो व्यक्तिले धर्मप्रति अनादर गर्छ, भगवानलाई निकै गाली गर्छ र भगवानलाई उसले अनादर गरिरहेको हुन्छ। आफू निकै स्वार्थी हुन्छन्, अर्को व्यक्तिको निकै शोषण गर्ने गर्छन्। यिनीहरू षड्यन्त्रकारी हुन्छन्। बृहस्पति ग्रह कमजोर भएका मानिस हो। यदि यस्तो छ भने त्यस्ता व्यक्तिहरूको कुण्डली हेर्नै पर्दैन, अर्थात् यस्ता तपाईँका लक्षणहरू देखिएका छन् भने तपाईँको बृहस्पति कमजोर छ, तपाईँको कुण्डली हेर्न आवश्यकै हुँदैन यदि लक्षण मिले भने। बृहस्पति कमजोर हुँदा त्यस्ता व्यक्तिहरूले कुनै न कुनै लतमा लागेका हुन्छन्। आफ्नो इन्द्रियमा कन्ट्रोल नहुँदा त्यो लत बढेर जान्छ। जस्तै जुवा तास खेल्ने, रक्सी खाने आदि तपाईँको लत हुन सक्छन्। त्यो पनि बृहस्पतिकै कारण हो। यस्ता व्यक्तिहरू अधिकांश समय धनको बारेमा सोच्छन् तर काम र कर्मको बारेमा कहिले पनि सोच्दैनन्। उनीहरू सोच्छन् मलाई पैसा आइदियोस्, मेरो धेरै सम्पत्ति होस् मात्र सोच्छन्, तर काम भने के गर्ने त सोच्दैनन्। आदरणीय दर्शक महानुभावहरू, यी त भए तपाईँको लक्षणहरू के हुन्। अब हामी तपाईँको बृहस्पति ग्रह कमजोर हुँदा भएका परिणामलाई कसरी शक्तिशाली बनाउन सकिन्छ यसको विषयमा चर्चा गर्नेछौँ। तपाईँले अज्ञानलाई ज्ञानमा बदल्नुहोस्, आफ्नो भित्र विनम्रता बढाउनुहोस्। तपाईँको जीवनको हरेक ठाउँमा भएका आम्दानीको 25 देखि 40% जम्मा गरेर एउटा सञ्चित कोष बनाएर राख्नुहोस्, जसले गर्दा तपाईँलाई जीवनमा सफलता प्राप्त गर्न मिल्छ। तपाईँ यो बृहस्पति ग्रह कमजोर भएका मानिसहरूको बारम्बार एउटा जागिरबाट अर्को जागिर, अर्को जागिरबाट अर्को जागिर, जागिरहरू फेरिरहने, अर्थात् आफ्नो कामहरू फेरिरहने हुन्छ। त्यसैले तपाईँले आफ्नो सञ्चित धन सुरक्षित राख्नुहोस् केही प्रतिशत, जसले तपाईँलाई सजिलो हुनेछ। तर धन कमाउने नाउँमा तपाईँले भ्रष्टाचार गर्नुभयो भने, अनैतिक रूपमा काम गरेर कमाउनु भयो भने त्यसमा अलक्ष्मीको बास हुन्छ। बृहस्पति सबैभन्दा नकारात्मक पक्ष भनेको दोषको निर्माण गर्ने हो। तपाईँले भ्रष्टाचार गरेर कमाउनु भयो, कालो धन कमाउनु भयो भने तपाईँलाई अलक्ष्मीको बास हुनेछ र गुरु बृहस्पतिले तपाईँलाई झन् नकारात्मकतर्फ उन्मुख गराउँछ।
तपाईको कुनै पनि नराम्रो लत आदत बानी छ भने त्यो छोड्नुहोला। यदि तपाईँ मन्दिर जानुहोस्, गुरुहरूसँग भेट्नुहोस्, सत्सङ्ग जानुहोस्, धर्म कर्म गर्नुहोस्, तपाईको बृहस्पति आफै शक्तिशाली बन्दै आउँछ। यदि तपाईमा अर्को मासु, मदिरा, चिल्लो पदार्थ खाने बानी छ भने ती बानीहरू छोड्नुहोस्, तपाईको बृहस्पति शक्तिशाली भएर आउनेछ। र तपाईले सकेसम्म आफ्नो दैनिक खानामा हल्दी र केरा खानुहोस्, तपाईको बृहस्पति शक्तिशाली बनाउने काम गर्छ। बृहस्पति कमजोर भएका मानिसहरूले भगवानको नाम उच्चारणै गर्न चाहँदैनन्, उनीहरूले भगवानलाई गाली गरिरहेका हुन्छ। तपाईँ भगवानको नाम उच्चारण गर्नुहोस्, भगवान विष्णुको पूजा गर्नुहोस्। तपाईँ यदि बृहस्पति कमजोर छ भने तपाईँले यस्ता मन्त्रहरू पनि जप्न सक्नुहुन्छ। ओम नारायण नमो नमः यो मन्त्र जप गर्नुहोस्। बृहस्पति ग्रह कमजोर हुने व्यक्तिहरूले शक्तिशाली बन्छ बृहस्पति। अर्को ओम नमो भगवते वासुदेवाय यो मन्त्र पनि तपाईँहरूले जप गर्न सक्नुहुन्छ। अर्को ग्रह तपाईँ बृहस्पति ग्रहलाई शक्तिशाली बनाउन ओम ब्रह्मे बृहस्पत्याय नमः यो मन्त्र पनि जप गर्न सक्नुहुन्छ। र दैनिक रूपमा केसरी र हल्दी दैनिक लगाउनु भयो भने निधारमा तपाईँको बृहस्पति शक्तिशाली बनेर जानेछ। तपाईले विष्णु सहस्त्र नाम पनि जप गर्न सक्नुहुन्छ। यदि तपाईँ शाकाहारी हुनुहुन्छ भने शाकाहारी मानिसले मात्र विष्णु सहस्त्र नाम गरेको फल प्राप्त हुन्छ, अन्यथा अरू लाग्न सक्छ। यस्ता कुराहरू अन्य श्रृङ्खलामा हामी बताउनेछौँ। घर पूर्वको दिशामा तपाईँ पिपलको बोट रोप्नुहोस्, जहाँ दैनिक रूपमा तपाईँ जल चढाउनु भयो भने तपाईँको बृहस्पति ग्रह शक्तिशाली हुन्छ। यदि तपाईँको घरको उत्तरतर्फ शौचालय बनाउनु भएको छ, शौचालय छ भने शौचालय दैनिक रूपमा राम्रोसँग सफा गर्नुहोस्, तपाईँको बृहस्पति शक्तिशाली बन्नेछ। र तपाईँ बिहिबार अर्थात् गुरुबारको दिन घाँटीमा सुनको सिक्री लगाउँदा पनि तपाईँलाई बृहस्पति ग्रह शक्तिशाली हुने देखिन्छ। बृहस्पतिबार तपाईँ प्रीत देवदेवताको नाममा दान गर्नुहोस्, यो निकै राम्रो हुनेछ। दान तपाईँ कि गरिबलाई दिनुहोस्, कि तपाईँको गुरुलाई दिनुहोस् वा पण्डितलाई दिनुहोस्, अन्य व्यक्तिलाई भने तपाईँले दान नगर्नुहोस्। बृहस्पति ग्रह अर्थात् गुरु शिक्षा क्षेत्रमा तपाईँलाई निकै समस्या परेको छ, शिक्षा क्षेत्र सफलता प्राप्त गर्नुभएको छैन। यदि तपाईँको ग्रह राम्रोसँग रहेको छैन भने तपाईँलाई शिक्षा क्षेत्रमा निकै अप्ठ्यारो परेको हुनसक्छ। यदि बृहस्पति ग्रह कमजोर छ भने विद्या ददानी विनयम अर्थात् तपाईँ विद्याको लागि बृहस्पति गुरुको लागि जप गर्नुहुन्छ। यदि तपाईँले आफूभन्दा साना बालबालिकाको लागि जो पुस्तक खरिद गर्न सक्दैनन्, पुस्तक किन्न सक्दैनन्, त्यस्ता बालबालिकाहरूको लागि कापी कलम किताबहरू दान गर्नुभयो भने अवश्य पनि तपाईँको बृहस्पति ग्रह शक्तिशाली बन्नेछ। आदरणीय दर्शक महानुभावहरू, आज हामीले तपाईँहरूलाई बृहस्पति ग्रह कमजोर हुँदा कस्ता लक्षणहरू देखिन्छन्, त्यसका परिणाम के हुन्छन् र त्यो निराकरण गर्ने उपाय के हुन्, अर्थात् बृहस्पति ग्रहलाई शक्तिशाली बनाउने उपाय के हुन् भन्ने विषयमा ज्योतिषीय उपाय पनि बताइसकेका छौँ। यदि तपाईँका आफ्ना केही जिज्ञासाहरू छन् भने तपाईँ हाम्रो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। तपाईँका जिज्ञासाहरूलाई हामी पालै पालो समेट्ने प्रयास गर्नेछौँ। तपाईँको समय शुभ रहोस्। नमस्कार।